अब संघीय लोकतान्त्रिक गणतन्त्रको जुन अभ्यास भनिएको छ नि अब त्यो मुख्य शब्द अभ्यास लाग्छ किनभने संघीय लोकतान्त्रिक गणतन्त्रका सैद्धान्तिक व्यावहारिक पक्ष हाम्रो आफ्नो अनुभवहरू को बारेमा हाम्रो आफ्नो सोच चिन्तन योगदान छँदैछ तर अभ्यासको बारेमा चाहिँ अब जे जस्तो अपेक्षा गरे हो समाजले बेला बेला भएका आन्दोलनहरूले र त्यसपछि कस्तो हालको संविधानले सो अनुसार अभ्यास भएन कि भन्ने चिन्ता धेरै छ जस्तो लाग्छ अनि त्यसैको आधारमा फेरि छेउछाउमा बसेर जनतामा भएको जुन चिन्ता छ त्यसलाई भजाउन पाइन्छ कि फेरि आफ्ना गुमेका शक्तिहरू साधनमाथिको पहुँचहरू यावत कुरामा फेरि आफ्नो वर्चस्व कायम गर्न सकिन्छ कि भन्ने पनि केही लागेका छन् होला मलाई चाहिँ के लाग्छ भनेदेखि कहिलेकाहीँ बिहान उठ्ने बेला वा सुत्ने बेलामा केही नभए त होइन होला नि त होइन आखिर संविधान त बन्यो अब संविधान कार्यान्वयन भन्छन् के भने आमा बुझ्ने संविधान त बनेर लागू भएपछि कार्यान्वयन जानुपर्ने हो संविधान बन्यो र संविधान मात्रै होइन त्योभन्दा अगाडिका नागरिक जनआन्दोलन र केही मात्रामा माओवादीहरूले जनयुद्ध गर्नको लागि जे जस्ता कुराहरू बेचेका थिए ती कुराहरूलाई पनि याद गर्दा अब केही न केही मात्रामा चाहिँ ढा त होला त अविविधताकै कुरा पहिचानकै कुरा जे हुनुपर्ने त भइरहेको छैन त्यो पार्टीहरूबाट परम्परागत सनातनी सोच अझै पनि कायम भएको कारणले त्यस्तै अरू अब महिलाकै बारेमा भनौँ होइन सारमा कति छ स्वरूपमा कति छ आउटामा छ अनि स्वरूपमा हेर्दाखेरि जागरुकता देखिहाल्छ सबभन्दा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने नागरिकहरू जागेका छन् पहिले जस्तो होइन अब यहाँ कुनै पनि प्रकारको पश्चगामी कर्म केही भएछ भनेदेखि चाहिँ नि यहाँ कोही तप्का चुप्लाएर बस्नेवाला छ जस्तो मलाई लाग्दैन यो पनि हाम्रो अभ्यासकै क्रममा आएको भनेर मान्नुपर्छ जसले बल्ल बल्ल अलिकति अधिकार पाइएको हो कि भने जस्तो हाम्रो विविध समाजमा विभिन्न जात जाति लिङ्गवर्ग का कुरा छन् हाम्रो क्षेत्रका कुरा छन् धर्मका कुरा छन् यसलाई चाहिँ सजिलै फेरि निगेट गर्ने वा न्यून गर्न मिलाएको जस्तो लाग्दैन र अहिले पनि देखिरहेकै छु सानादेखि ठुला कुराहरूसम्म का चाहिँ मागहरू लिएर मागै भन्नु पऱ्यो आफ्नो दाबी गर्दै कहिले शान्ति पार्टीका कहिले माइतीघर मण्डलामा उपस्थित नागरिकहरू सुनै छन् मलाई मन परेर के भने अलि हाल्छ है त्यहाँ आफू दान सकेका छैन त्यो हामीले 62 साल साउनमा 10 गते जुन लन्च गऱ्यौँ भनौँ न त्यो बेला नागरिक आन्दोलन रत्न पार्कमा हाम्रो स्लोगन भनौँ कि एउटा मुख्य कुरा के थियो भने वी आर रिक्लेमिङ आवर ल्यान्ड रत्न पार्कमा निषेधित थियो जान पाइन्थेन त्यसलाई रत्न पार्क मात्रै सीमित नगरेर हाम्रो मूल पनि हामीले क्लेम गरे भन्ने प्रकारको चाहिँ यो मेसेज दिनलाई हामी लागेका थियौँ ती भनेर कहाँ आइपुग्यो गरिहाल्यो अहिले पनि रत्न मण्डललाई रिक्लेम गर्ने अथवा निषेधितलाई निषेध गर्ने भन्ने देख्छु म मलाई खुसी लाग्छ तर साथसाथै फेरि अघि पनि हो कि अभ्यासमा चाहिँ धेरै नै कमजोरी रहे त्रुटिहरू रहे जसले गर्दा संविधानको मर्मअनुसार पनि काम भइरहेको हामी देख्दैनौँ अनि झन् संविधान अन्तर्गत राजकीय निकायहरू र अरू निकायहरूले आफ्नो कर्तव्य निर्वाह गरेर एउटा भिजन राखेर जनतालाई नै छातीमा राखेर
गर्नुपर्ने कामहरू नगरिदिएको अवस्थाले अनि हामीहरू बिचमा बिचमा वाद विवाद पनि हुने गर्छ बहस हुने गर्छ मूल कुरा त अब जनताले अधिकार पाए कि पाएन भन्ने कुरामा केही मात्रामा पाए तर त्यो अधिकार पाएको जस्तो अनुभूति पनि नहुने अवस्था किन भइरहेछ भनेदेखि सारमा परिणाममा तपाईँ हाम्रो कन्सियसनेसमा अब के हुन लाग्यो अब चाहिँ त मुलुकले यो विगतको बन्दैमा छुटकारा पाउँछ विभिन्न वञ्चित पीडित समुदाय जुन छन् उनीहरूले अब नयाँ युगमा नयाँ किसिमको अधिकार उपभोग गर्न पाउँछन् भन्ने अझै पनि त्यो मनमा हामी आश्वस्त हुन सक्ने अवस्था भएन यो सब किन भयो भन्दाखेरि आफ्नो तर्काउन सक्छ मलाई कहिले खाल लाग्छ यिनीहरूलाई मायाले गर्छ नेताहरूको पार्टीहरूको प्रति नम्र भएर यिनको ढङ्ग पनि नपुग्यो कि नजाने हुन् कि अब मार्क्सवादी माओवादी भएर आएछ नि त्यो वर्गीय द्वन्द गरेर जनयुद्ध जित्दै आएको पनि होइन आखिर लिबरल डेमोक्रेटिक फ्रेमवर्कमा मोरलेस काम गर्नु परेको छ अब समाजवाद उन्मुख भनेर संविधानमा लेखेर पनि केही हुने होइन यो ढङ्ग नपुगे हो कि भन्ने लाग्छ तर त्यो होइन वास्तवमा 62 सालको आन्दोलन 72 को संविधानको मात्रै कुरा होइन 47 सालकै संविधान अन्तर्गतदेखि नै काङ्ग्रेसले कम्युनिस्टले मौका पाउँदैआएका हुन् नि नयाँ नयाँ परिस्थितिमा लोकतान्त्रिक मूल्य मान्यता अन्तर जनताप्रति उत्तरदायी भएर परिणाममुखी भएर काम गर्नको लागि भनेपछि कता कता ढङ्ग नभएन नियतको कुरा पनि हुन्छ कि भन्ने लाग्छ अनि नियत भयो भने बदनियत भन्नु मैले खोजे होइन प्राथमिकता क्रम नै झुलमुलै भइदियो आफू आफ्नो पार्टी आफ्नो परिवार आफ्नो गुट इत्यादि केन्द्रमा राखेर सोचेपछि जसको विद्वान जसको अनुभवी त्याग तपस्या गरेर आएको योगदान गरेर आएका नेताहरू दलहरूमा पनि जुन लेभल अफ एउटा चिन्तन मनन लगन हुनुपर्ने त्यो आउँदो रहेनछ अनि त्यसले गर्दा विभिन्न क्षेत्रमा अरू प्रभाव पऱ्यो राजनीति क्षेत्रमा हामीले जब अभ्यास हाम्रो राम्रो नभएपछि त्यसमध्ये अब कति हाम्रो विदेश नीतिकै कुरा गर्छन् जुन भूराजनीतिक अवस्थामा हुनुहुन्छ जुन चेपमा हामी छौँ त्यसलाई सम्बोधन गरेर मूलको देख अनि स्वार्थलाई अग्रपङ्क्तिमा राखेर त्यो रणनीतिक हिसाबले सोच्दै त्यो अनुसारको नीति बनाउँदै अगाडि गर्नुपर्ने कुरा हामी चुकेका छौँ सब तदर्थवाद र मवाद दुईवटा देख्छु म र मेरो सत्ता मेरो ठाउँ सिक्योर गर्नु पऱ्यो एउटा तदर्थवाद त्यसै त राज्य चल्दैन संविधानको आग्रह पनि त होइन अब अर्को क्षेत्र मेरो आफ्नो क्षेत्र भन्नु पऱ्यो आर्थिक क्षेत्रको अब यति डामाडोल छ हिजो आज अब स्वास्थ्य गरेर पनि अब ढङ्ग अलिकति बिर्स्यो पनि होला त्यही तथ्याङ्क म केलाउँदिनँ केलाका मान्छेहरूको पढ्छु कहिले काहीँ ओहो यो कुरा देखेको छ कि छैन होला अर्थ मन्त्रालयमा योजना आयोगमा यसो हेर्दा विद्वानै बसेका छन् मान्छेहरू पिएचडी गरेकै अर्थमन्त्री छन् अर्थशास्त्रमा यी सामान्य कुराहरूलाई सम्बोधन गरेर पनि देखिरहे हामीले खालि अब सबैले थाहा पाएको कुरा नेपालका निमुखा जनताहरू हाम्रा गाउँघरका पहाडका मधेसका आमाका छोराछोरीहरू विदेश गएर पढाइदिए पैसा हे हाइसन्चु मान्ने एउटा कुरा हो हाइसन्चु हाइसन्चु हुन्छ मै अर्थमन्त्री भए पनि
अर्थ मेरो के गर्ने मनसा छैन भने मा ढङ्ग बुद्धि छैन भने मा आफ्नो पार्टीले गर्न दिदैन भने त चलिरहेको छ नि त त्यतिको भएर त्यही वित्तीय क्षेत्र जागरुक छन् अहिले मन्दी अहिले जस्तो मन्दी भए पनि समाजको सानादेखि ठुलो तबकाका नागरिकहरू उपभोगको लागि बाहिरबाट हामीले आयात गर्न पाएकै छौँ त्यो आयातमध्ये अलिकति लग्जरी भन्ने मालमा अलि बढी भन्सार लगाएर राजस्व उठाएर आफ्नो मन लागेको चाहिँ भाग गर्न पाएकै छौँ मैले मन लाग्यो भने चाहिँ यो विकासपट्टि गर्ने त्यो साधन स्वरूपै गर्ने एकातिर भयो तर दुई प्रकारको अहिले मनमानी गर्ने चलन छ राज्यको सम्पत्ति आफ्नै हो कि भने यस्तो गरेर कोही पनि उत्तरदायी पनि हुनु परेको छैन उनीहरूको भविष्यवाणी सोच्नु परेको छैन त्यस खर्च गर्न पाइएकै छैन आइसन्छु भइहाल्यो यहीभन्दा म एउटा पुरानो अर्थशास्त्रको एउटा पाठ सम्झेर भनिहालौँ यो साधनको सदुपयोग र दुरुपयोग बारे मेरो बडो चिन्ताको विषय हुन्छ क्या ठिक छ नि प्राथमिकता मिल्दैन होइन त्यहाँ बहस गर्ने हो कस्तो सामाजिक सम्बन्ध आर्थिक सम्बन्ध के कस्तो छ राजनीतिक पृष्ठभूमि के छ उसका दायित्वको प्रति कस्तो छ भनेर गर्दा केही न केही मात्रामा त फरक हुन्छ नि तर यो पैसो भने के हो त बुझ्नु पऱ्यो नि त्यसले मैले आज आलु किनेँ भने भोलि प्याज किन्नु पाउँदिनँ त्यस्तो अवस्था आउँछ केही तहमा नहोला निर्णय गर्नेहरूको लागि यो जुन अर्थशास्त्रमा अपर्च्युनिटी कस्ट भन्छ क्या तपाईँले एउटा कुरा पैसा खर्च गरेपछि अर्को कुरामा खर्च गर्ने बढी प्राथमिकता भएको कुरामा खर्च गर्ने छुट तपाईँले पाउनुहुन्न सोच्न पाउनुहुन्न विकासका खर्च कम भएका अब पुँजीगत खर्च पनि कम हुनुमा त अब कारण कमजोरी पनि होला तर त्यहाँ साधन छैन सहज सुविधा वर्तमानका भूतका भविष्यका सबैलाई बाँड्दै सिद्धिया छ नचाहिँ यो खस्साहरू यो सुरक्षाको यता यता क्याराभ्यानहरू रहेछ त्यो पिन्चा यो उत्रभित्र तिन दिनको चाचाको मोटर चढ्नेले बिस लाखको मोटर त पाइन्छ नि होइन र यी सब कुरा हेर्दा केही तफसिलका कुरा लाग्ला राजनीतिक विद्वानहरूलाई तर त्यो भयो नबुझेहरूले यो केही यस्तो यस्तो संयन्त्रबाट विकासको लागि साधनको उपयोग गर्ने त्यसको प्रतिफल विचार गरेर बाँडफाँड फेरि गर्ने भन्ने कुरामा ध्यान जान्छ जस्तो मलाई लाग्दैन मैले कुरा किन गरेँ भने म जस्तो मान्छेले वास्तवमा आन्दोलनहरूमा 46 सालदेखि परिश्रम लाग्नेको दुईवटा कारण छ क्या एउटा कारण पञ्चायत कालदेखि देखेको मुलुकको विभेद विविधतालाई सम्बोधनै नगर्ने राज्य व्यवस्था जुन प्रकारको मुलुक बनिएको छ जसले नेपाल राष्ट्र राष्ट्र भएको छ त्यो राष्ट्रका विभिन्न अवयवहरूमध्ये एकाले शक्ति साधनमा पहुँच पाउने धेरै वञ्चित हुने यसरी विकास हुँदैन विकासको परिभाषा त यो होइन विकासले समग्र संविधान नै जान्छ स्वयंको अधिकारको प्रत्याभूत गर्छ र त्यो थियो अर्को चाहिँ तपाईँको यो आर्थिकै कुरा हो यसको लागि चाहिँ अलिकति उपयुक्त प्रकारको राजनीतिक व्यवस्था आयो भने मैले अघि भने जस्तो साधनको परिचालन साधनको स्वरूपयोग प्राथमिकताको निर्धारण यावत कुराहरूमा केही ढङ्ग बुझ्नु पुग्छ भने गरेको अब त्यो पुरानो कुरा हो अहिलेसम्म त्यही भइरहेको थियो हेर्नुहोस् भने जो अभ्यासको कुरा गर्दाखेरि म चाहिँ यो राजनीतिक मात्र नभनेर आर्थिक क्षेत्रमा के कस्तो अभ्यास हुन सक्यो सकेन भन्नेपट्टि पनि यसो ध्यान जान्छ मेरो अब यदि भयो भने अरू धेरै कुरो भन्न सकिन्छ यो भएन त्यो भएन अथवा यो भयो त्यो भयो भन्ने
तिता पनि नराउ फेरि त मान न्याय गरे के पाउँछ होला अब के गर्ने त भन्ने कुरा पनि आजको सभा यस्तो सभाले त्यति पनि सोच्ने होला हैन अब अंग्रेजीमा वाइनिङ भन्छ क्या कहिले आफैलाई भन्छ म यो भएन त्यो भएन वाइनिङ गरेर हिँड्नु त काम भएन उपचार खोज्नु पऱ्यो त्यसैले आजको जुन छलफल यहाँ हुन्छ त्यो चाहिँ अलिकति उपचारमुखी होस् भन्ने मेरो आग्रह छ आफूले धेरै भन्न नसके पनि त्यो गर्दा अघि मैले भने आज ढङ्ग नपुग्या नपुग्या भने त्यो त पेडेस्ट्रियन कुरा भए होइन साँच्चीकै कुरा त के भनेदेखि संविधान ऐन कानुनहरूमा के छ कस्तो छ त्यहाँ सुधार गर्नुपर्ने मात्र नगरेर अभ्यास बिग्रिएको हो कि भन्ने कुरा महत्त्वपूर्ण लाग्छ मलाई हुन त मेरो जुन अध्ययन छ मेरो आफ्नै जुन आग्रह छ त्यसले यो ऐन कानुन ठिक पार्दैन हुँदैन अथवा प्राविधिक प्रकारको चाहिँ नि सुधारहरू गर्ने हुँदैन मूल कुरा निष्ठा हो इमान्दारी हो जिम्मेवारीपन हो भन्ने लाग्थ्यो लाग्थ्यो कि लाग्छ नै अब त्यसलाई चाहिँ गर्नु त भयो फेरि हिजो आज लाग्छ आध्यात्मिक कुरा भन्नुपर्ने हो कि भन्ने भयो अनि निधारले मैले के गरी जित्ने त भन्दा त अब तिमीहरूले मर्नुपर्छ नि त हो भन्ने भएर जाने हो कि भन्ने लाग्छ कहिले काहीँ त्यो भएन अब संविधान ऐन कानुनमा चाहिँ नि यताले हेरौँ भन्छु होइन किनभने अब सुधारको लागि जाँचको लागि अब संविधानमा 72 सालमा लागु हुँदाखेरि नै त्यसका केही आधारभूत कुराहरू नपुगेको कुरा छँदैछ होइन खास गरी मधेसका जनताको त्यसमा आन्दोलन भएको हामीलाई सम्झेकै छौँ सो बाहेक अरू पनि संविधानको लागि पनि कति कुराहरू भएन नारीहरूको महिलाहरूको नागरिकै कुरा भए लड्नु परिरहेको छ महिलाहरूलाई आजको दिनसम्म पनि यिनै कुराहरू सँगै छ तर केलाएर हेरेर अब यसो गर्नु पऱ्यो भने भनिदिने जमात चाहिँ भएन क्या कहिलेकाहीँ सर्वोच्चमा गएर रिट हालेर केही कुराहरू फुस्काएर ल्याउने एउटा कुरा हो होइन त त्यसको बारेमा अध्ययन गरेर मनन गरेर एउटा ग्रुपमै भएर पार्टीभित्र त केही हुँदै हुँदैन त्यो पार्टी भन्नेमा त अब यही दलीय व्यवस्था पनि लाग्यो आफू 47 सालदेखि बहुदल व्यवस्था पनि छ दल चाहिँ छैन क्या बहुदल व्यवस्था छ दल छैन दल हुनु सबैभन्दा पहिले त दलहरूको त विचारधारा हो नि सिद्धान्त हो नि होइन अब म कम्युनिस्ट भन्ने भूतमाथि पुग्दैन अब एउटा विचार प्रजातान्त्रिक समाजवाद भनेर आउँथे काङ्ग्रेस नेपाली काङ्ग्रेसहरू त्यो कहाँ पुगिसक्यो कहाँ पुगिसक्यो अब के बात त भन्दा के बात हो के बात हो नम्बर एक मर्यादा छैन अर्को नेतृत्वको पङ्क्ति हो यहाँ नेतृत्व नेतृत्वको सक्सेसनको जुन पिटी हुन्छ त्यहाँ गुटले राज्य गर्ने होइन साँच्चै गर्ने होइन पार्टीभित्र पनि 10 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्ष 25 वर्ष 30 वर्ष एउटै मान्छे नेतृत्वमा बस्ने पनि लोकतान्त्रिक व्यवस्थाको दल हुन्छ र हुँदैन यो कुरो पनि नयाँ कुरा होइन हेर्नुहोस् है 47 सालको संविधान बनेपछि हामी नागरिकहरू त्यही बेला हामी चलामायन भयौँ कति गोष्ठी हुन्थ्यो हुन्थे सेमिनारहरू हुन्थे यावत कुराहरू हुन्थे दुइटा गोल चासो थियो क्या एउटा यो दलभित्रको आन्तरिक प्रजातन्त्रलाई टुना प्रजातन्त्र भनिन्थ्यो आन्तरिक प्रजातन्त्रलाई व्यवस्थित नगरिकन मूलमा लोकतन्त्र हुँदैन दलहरू कुन विधिअनुसार सञ्चालित भएको छ दलभित्र आफ्नो विमति राख्न पाइन्छ कि पाइँदैन त्यो विमति व्यवस्थापन गर्ने विधि के छ नम्बर एक नम्बर दुई लिडरसिप सक्सेसन भन्छ क्या एउटै मान्छे त भएन नि त्यसपछि अरू नेतृत्वमा जाने आकाङ्क्षा राख्नेहरूलाई जाने बाटो प्रशस्त छ कि छैन भन्ने एउटा कुरामा हामी बहस गर्थ्यौँ अर्को चाहिँ त अब निर्वाचनकै बारेमा हो निर्वाचन खर्चिलो हुन्छ होइन जसले गर्दा पार्टीहरूले मन परि पैसा उठाउनु पर्ने हुन्छ होला त्यसले गर्दा भ्रष्ट व्यवहार बढ्छ र
पारदर्शी के गरी बनाउने पार्टीहरुको आन्तरिक नीतिगत कुरा मात्र होइन आम्दानी खर्च कुरालाई पनि पारदर्शी के गरी बनाउने भन्ने कुराहरु त्यही बेलामा गरिन्थ्यो र के हुन्छ ऐन पनि भने यो पनि भने पारदर्शिताको बारेमा पनि व्यवस्था नभएका होइनन् निर्वाचन आयोगले अनुगमन गर्ने भनेकै छ तर यावत कुराहरु भइरहेका चाहिँ के हुन्छ भइरहेका चाहिँ म देख्दिनँ होइन किनभने कुनै पनि पार्टीको पैसा कहाँबाट आउँछ हाम्रो थाहा छैन त्यो पार्टीमा नि आउँदैन पार्टीको व्यक्तिमा आउँछ देखाउन देखाउन राखिदिएको हुन्छ कोसा देख्छ हरेक पार्टीमा त्यो कोसा देख्ने कोसै देख्न पाउँदैन हो कि होइन अब त्यस्तो प्रकारको स्थितिमा अनि जनताको लागि विचार गर्ने भने त कहाँ हो क्या हामी जुम्मा भएको जनताको लागि विचार गर्नु हो नि त त्यो कहाँ हो अब यस कुराको बारेमा हामीले अब संविधानैमा त कति व्यवस्था गर्छौँ ऐन कानुनमा चाहिँ छिद्रहरू छन् क्या थुप्रो छिद्रहरू छन् त्यसलाई सगबट टाल्ने काम गरौँ न एउटा छिद्र त फेरि संरचना गर्दै सधैँ छ हेर्नु पर्यो निर्वाचन आयोगले एउटा भन्नु यो सन्दर्भमा अब निर्वाचन आयोगमा मान्छेको राख्यो भने को राख्यो भने कसको मान्छे राख्यो भने सब भागमण्डा भने हुन्छ होइन भागमण्डामा आए त उसले त गर्दैन नि त त्यो नियमनको काम गर्नै सक्दैन अब यहाँ निर्वाचन आयोग मात्रै होइन पहिले नै म भन्थेँ कि हाम्रो लोकतान्त्रिक संविधानका दुईवटा विशेषता भएर एउटा संवैधानिक परिषद अर्को भ्रष्टाचार नियन्त्रणको लागि अख्तियारहरू भयो होइन संविधान व्यवस्था छ नि त यी दुईटै विकल्पमा बनाइदियौँ फेरि भागभन्डाले गरेर त्यहाँ कुन क्षमताको कुन भूमिका निर्वाह गर्नको लागि कुन योग्यताको मान्छे चाहिने भन्ने कहिले कहिले हुँदै हुँदैन यो पार्टीको त्यो पार्टीको त्यो पार्टीको भागभन्डा गर्ने गर्ने यसमा पनि केही न केही त छिद्रहरू होलान् मैले भने यस्ता कुरामा हेर्न थाल्ने हो किन त यिनै कुरा होइन रहेछ क्या ऐनमा कानुनमा यता यावत कुरामा के भने खारेजै गर्दैन हो किन चाहियो संविधानिक परिषदको बैठकमा अब कहिलेकाहीँ कुरा उठ्छ प्रतिपक्ष नचाहिने गरी गर्न खोज्छन् अब त्यो गोल मोरमै सिद्धिँदैन नेपालमा प्रधान न्यायाधीशको हुन्छ निर्वाचन आयोगको हुन्छ त्यस्तै अरूमा को हुन्छ भन्दा एउटा राष्ट्रिय सहमति होस् भने राष्ट्रिय सहमतिको प्रतिबिम्ब भनेको विभिन्न दलहरूले संसदमा गर्ने विभागहरू आउने हो ती प्रतिबन्ध बाहेक के हुन्छ त्यहाँ यी खारेज गर्नु त्यहाँ हेरौँ भन्छु म अब एउटा कुरा अब धेरै बोल्दिनँ भने हामी धेरै फराकेँ अब मुख्य यो संहिताको कुरो छ यो संहिता अथवा धर्मकै कुरा भन्नुहोस् न कता कता मलाई यसको विरोध गर्ने हो त्यो राजासँग जोडिया छ क्या एकजना त राजै मागे हिँड्ने भइहाले जो भन्न सक्दैन उनीहरू हिन्दू धर्म चाहियो भए हुन्छ मलाई पनि चाहिएको हिन्दू नै हो नि होइन अनि अर्को के रह्यो संहितामा जुन वर्गको जुन समुदायको हाली मुहारी थियो पहुँच थियो साधनमा शक्तिमा अलिकति बाँडफाँड हुन लागेको पनि सही भएको छैन मैले बुझ्दाखेरि हेर्नुहोस् यसलाई शुद्ध प्राविधिक विकासको दृष्टिले हेर्दाखेरि पनि अब पनि एउटा सेन्ट्रलाइज स्टेट बनाएर काठमाडौँको सिंहदरबारमा हुने निर्णयले तराई मधेस पहाडका जिल्लामा वा गाउँ गाउँमा हुने गतिविधिलाई बुझ्न हेर्न सक्छ र सक्दैन नि फेरि म त पञ्चायतकालको विज्ञान पनि देखेर मान्छे आएँ हामीले आन्दोलन बेलामा 41 संहिता त भन्ने आफैले पनि आएन दिमागमा राज्यको पूर्ण संरचना भन्थ्यौँ त्यो भने के भन्ने नि त्यो राज्य कसको राजा त हटायौँ गणतन्त्र हटाउँछौँ तर फेरि एकात्मक राज्य व्यवस्था केन्द्रीकृत राज्य व्यवस्था रोयो त त्यो भएन
जसको राज्य हो जसको लागि राज्य गठन हुन्छ जसको लागि राज्य नीतिहरू बनाउँछ कार्यक्रमहरू बनाउँछ तिनको पहुँचनु पर्यो नि त्यहाँ एउटा कुरो अर्को कुरो फेरि भयो हाम्रो मूलको विविधतालाई बुझेर सम्झेर समावेशीको कुरा चोरी जरुरत छ भन्ने गरे हामी अब केही नै मात्रै भएको छ तर के भने उमेरले पार्टीको चरित्रले गरेर विभिन्न विविध जाति वञ्चित समुदाय महिला यावत मान्छेलाई के प्रतिनिधित्व अथवा कि आरक्षणको ठाउँ पाए पनि त्यो न्यायोचित तरिकाले संविधानिक आग्रह हो त्यो अनुसार भयो कि भएन भन्ने कुरामा शङ्का गर्ने प्रशस्त आउँछ कि दलहरूको बोलबाराले र फेरि वर्गीय पनि इन्टरसेप्ट गर्छ क्या महिला त महिला कुन वर्गको महिला होइन त्यहाँ पनि आउँदो रहेछ कुरा यी सब कुरामा के गर्न सकिन्छ त म त यति भन्छु आगोलाई यो हामीले हेरौँ क्षेत्रहरू सकभट हालौँ अहिले मन्त्री नसपलिया त त्यसले मात्र पुग्दैन कमसे हामी त क्लियर हुन सक्छौँ नि यो अभ्यासमा गल्ती हो कि संरचनाको प्रब्लम हो भन्ने कुराहरू होइन हामीले यो त्यो लोकतन्त्र भने नै त्यस सबै आएको होइन क्या हामीले निर्माण गरे त होइन देखियो नि अब सात सालदेखि नै सा प्रजातन्त्र देख्यो सात आन्दोलनको प्रजातन्त्र देख्यो 47 संविधानमै प्रजातन्त्र भन्ने गरियो त्यो राजा र प्रजाको मात्रै कुरा होइन यो शासक र शासितका स्वार्थको पनि कुरा छ त्यसमा होइन लोक हामी प्रजा होइनौँ हामी रैती होइनौँ राजाका नि होइनौँ नेताका नि होइनौँ भन्ने आग्रह छ त्यसमा यसको आधारमा म अब तुमी आउँछु कि यो हामी हेरौँ ऐन कानुन संविधान हेरौँ म त किन भनिरहेको छु भने साँच्चीको अन्तमा अब चाहिँ 47 सालको संविधानमा त सही गर्ने म पनि थिएँ नि त हो त्यसलाई थाल्ने भए पनि लाग्यो किन भयो भने विभिन्न कारण छन् अब हाम्रो समाजको ऐतिहासिक कालदेखिका चाहिने विभेद होइन आउँ ठाउँ चाहिँ सधैँ छ त्यसबाहेक अरू प्रकारका विविधतालाई सम्पर्क गर्न नसकेको हो संविधानले गरेन नि 4 महिनामा 4,000 मान्छे भएर बना त हो त्यो स्वामित्व जसले लिए पनि उनीहरूले 4-5 जनाले हो अहिले क्रियान्तरक्रिया गए यस्तो गरे केही पनि काम लाएन मैले भन्ने गरेको छु 47 सालको संविधानको वर्णन प्रत्यक्षमा त गर्दिनँ क्याबिनेट भए पनि र थुप्रै आफै सुझाव नेपालमा जात जाति वर्ग धर्म लिङ्गका सबै कुरा सम्बन्धी आएको थिएँ आन्दोलन त्यसको लागि पनि गरे भने थियो नि त उनीहरूलाई त खालि निर्दल फादर बहुले ल्याउनु त मतलब भयो यी सब कुराहरूको गुना हुँदै नेताहरूले पार्टीहरूले हामीहरूले नि भनौँ न उसको पूर्ण विराम नै परिवर्तन गर्नु पर्दैन कलन सिटी कलन केही पनि परिवर्तन गर्नु पर्दैन संविधानको भनेर 47 सालमा लागु भएको संविधान एक ताली पनि फर्केर कसरी हेरेन संशोधन गरेको त परै जाओस् संविधान हामीले हतारमा बनाएको कति कुरा छुट्या छ गर्न सकिन्थ्यो नि अहँ जाने त्यो अनुभवलाई समय सम्झेर मैले अन्त पार्टीहरूले नगरेकोहरू हामीले गर्ने भनेर गर्न खोजिहाल्यो नि कि तर उनलाई दिनुपर्छ क्या यो खालि गाली गलोज आलोचना मात्रै भएर भएन एउटा बौद्धिक वर्गबाट विज्ञहरूबाट चाहिँ लयो गर भन्ने कुरा किनभने सैद्धान्तिक वैचारिक छलफल चलिरहन्छ नि यसको महत्त्व पनि छ तर व्यवहारमा अभ्यासमा हामी उतार्न सक्यौँ भने के काम हो र व्यवहारमा अभ्यासमा उतार्ने त्यही नै कुराहरू भने त्यतापट्टि चाहिँ हामीले अलिकति लाग्नुपर्छ कि भन्ने मलाई लाग्छ